म डिस्कार्ड गर्न खोज्दिनँ है अब अगेन आई कम समर इन बिट्विन इन अ सेन्स द्याट 70% अफ मी 75% अफ मी इज ऱ्यासनालिटी हुन्छ नि तर 25-30% अफ मी इज लाइक वाट इफ भन्ने काइन्ड अफ द्याट्स हाउ आई फङ्सन है मेरो मेजोरिटी अफ मीले चाहिँ एस्ट्रोलोजीलाई मान्दैन होइन कति कुराहरू इट्स जस्ट लाइक कोइन्सिडेन्स होला अर साइकोलोजीमा प्ले गरेर होला अर अभियस कुराहरू भनिरह होला जस्तो लाग्छ बट देन लाइक 25% इज वाट इफ भनेर म छोड्छु कि एन्ड सिमिलरली वेन वी टक अबाउट यो एस्ट्रोलोजीको कुराहरूमा नट जस्ट जेनरल कुराहरू होइन कि एस्ट्रोलोजर्सहरूले चाहिँ कति चाहिँ स्पेसिफिक कुरा नै पनि भनिदिन्छ बट देन अगेन अब देयर वाज मैले अस्ति रिसेन्टली मात्रै कहाँ हेरेको थिएँ दिस डकुमेन्ट्री वेयर इन्डियाकै कहाँतिर एउटा एस्ट्रोलोजरले के गर्ने रहेछ भनेपछि द मिनट अ पर्सन ल्यान्ड्स उसकोमा आउने भनेर रेजिस्टर गरेदेखि त्यो मान्छेलाई पुरा स्टक गर्ने रहेछ कि त्यो मान्छेले पुरा स्टक गर्ने रहेछ अनि त्यसपछि अब टेम्पू त्यहाँतिर टेम्पूमा जान्छ भने टेम्पूवाला पनि त्यहीसँग रिलेटेड हो अनि कुरा गर्छ सबै पत्ता लगाउँछ अनि पछि त्यो मान्छेले त्यही प्रेडिक्ट गरिदिने रहेछ कि बट देन लाइक अब यहाँको कन्टेक्समा पनि कतिजना त्यस्तो त केस छैन डिरेक्टली पुगिरहेको हुन्छ एस्ट्रोलोजर कारण एक्ज्याक्टली उसले प्रेडिक्ट गरिदिरहेको हुन्छ अबाउट दिस पर्सन क्या हाउ डु वी डिफाइन हाउ डु यु एक्सप्लेन द्याट यस्तो बिफोर आई स्टार्ट एक्सप्लेनिङ एस्ट्रोलोजी होइन आई वान्ट टु टक स्लाइटली डिफ्रेन्ट थिङ होइन त्यो चाहिँ हाम्रो 2076 2076 भने 2015 हो कि 16 हो 2015 हो आई गेस होइन त्यति बेला चाहिँ नेपालको मिनिस्ट्री अफ एजुकेसनले होइन मिनिस्ट्री अफ साइन्स एजुकेसन एन्ड टेक्नोलोजीले एउटा पोलिसी पास गरेको थियो क्या त्यो पोलिसीको चाहिँ इट्स लाइक सर्टन पेजेसहरू छ त्यहाँ होइन त्यसको चाहिँ पेज नम्बर 14 स्ट्राटेजी नम्बर 8 र क्लज नम्बर 23-24 के लेखेको छ भन्दाखेरि आई रिड इट आउट एक्ज्याक्टली वाट इज रिटन द्याट विज्ञान शिक्षालाई व्यावहारिक र प्रयोगात्मक बनाउँदै तथ्यमा आधारित अनुसन्धान यानि कि एभिडेन्स बेस्ड रिसर्च है प्रक्रियासहित आबद्ध गरिनेछ द्याट इज इन पोइन्ट नम्बर 23 र 24 के लेखेको छ भन्दाखेरि जनमानसमा वैज्ञानिक चेतना अभिवृद्धि गरी छद्य विज्ञान त्यो भनेको स्युडो साइन्स है स्युडो साइन्स अन्धविश्वास र कुरीतिलाई हटाइनेछ भनेर लेखेको छ दिस इज अ पोलिसी पास्ड बाई द गभर्मेन्ट अफ नेपाल ह्याभिङ सेड द्याट एस्ट्रोलोजी हेज अ भेरी लङ हिस्ट्री एकदमै लामो हिस्ट्री हो र एकदमै रिच पनि छ होइन लेट्स टक अबाउट द हिस्ट्री अ लिटल बिट एन्ड त्यसपछि विल टक अबाउट वेदर इट वर्क्स अर नट भन्ने कुरा सो प्राइमेरीली दुईवटा किसिमको एस्ट्रोलोजी छ एउटा चाहिँ इस्टर्न छ एउटा वेस्टर्न छ वेस्टर्न भनेपछि अब इट द नेम इट सेल्फ सेज होइन इस्टर्न भनेपछि यो वैदिक एस्ट्रोलोजी जुन हामीले यो साउथ इस्ट एसियामा प्र्याक्टिस गरिरहेको छ सो वेस्टर्न एस्ट्रोलोजी बेसिकली स्टार्टेड फ्रम मेसोपोटामिया अराउन्ड 500 to 400 BC मा द्याट वुड बी कति यो 2023 होइन सो 2000 जस 2500-3000 वर्ष अगाडि चाहिँ सुरु भएको हो मेसोपोटामियामा त्यसपछि अब इट ट्रान्सफर टु बेबिलोन उसमा इरामा हेलेनिस्टिक पिरियडमा ग्रिसमा एलेक्जान्डर द ग्रेटले अक्युपाई गर्दै गइसकेपछि यो स्प्रेड भएको कुराहरू हो अब त्यहाँ दुईवटा चिज भइरहेको थियो बेसिकली पिपल अब्जर्भ द नाइट स्काई होइन एन्ड दिस चेन्जेस क्या सर्टेन प्याटर्न्स इन द स्काई राइट दे क्रिएटेड कन्स्टलेसन्स अनि दे स प्लानेट्स त्यति बेला त अब लाइट बल्ब पनि इन्भेन्ट भएको थिएन बनेको थिएन होइन सो दे स सर्टेन मुभमेन्ट्स इन द स्काई नाइट स्काई एन्ड देयर वर सर्टेन थिङ्स ह्यापनिङ अर्थमा पनि होइन लाइक इन्भाइरोमेन्टल इस्युज डिजिजेस त्यसपछि अरू प्रब्लम्सहरू सोसाइटल प्रब्लम्सहरू भइरहेको होइन माथि इक्लिप्सेसहरू पनि भइरहेको थियो यता पनि प्रब्लम्सहरू भइरहेको थियो सो साइमल्टेनियसली दुईवटा चिज भइरहेको थियो माथि पनि मुभमेन्ट्स भइरहेको थियो यता पनि चेन्जेसहरू आइरहेको थियो सो पिपल स्टार्टेड कोरिलेटिङ एन्ड देयर इज अ भेरी फेमस line that says that correlation is not necessarily causation. Right. Just because two things are happening simultaneously and they're going towards the same direction doesn't mean that one caused the other. Right? So मान्छेले चाहिँ त्यसरी चाहिँ एसोसिएट गरे क्या त्यसले गर्दाखेरि यो भएको हो भनेर I'm talking about western है यो भएको हो भनेर अनि त्यसरी चाहिँ मुन फेजेसहरुको कुराहरु भयो एक्लिप्सेसको कुराहरु भयो सो त्यहाँ that was the birth of astrology. That was the infancy of astrology. त्यहाँबाट सुरु भएको है अनि त्यसपछि चाहिँ अब टेक्निकलिटिजमा नजाम होइन बेसिकली एस्ट्रोलोजीमा के हुन्छ भन्दाखेरि हाम्रो जुन राइज हुन्छ नि सनराइज हुन्छ त्यति बेला जियोसेन्ट्रिजम थियो क्या जियोसेन्ट्रिजम बेसिकली सेज द्याट अर्थ इज द सेन्टर अफ द युनिभर्स अनि त्यसको वरिपरि चाहिँ हरेक चिज घुम्छ भनेर नाउ वी नो द्याट इट इज हिलियोसेन्ट्रिजम बट त्यति बेला प्र्याक्टिस थियो अनि त्यहाँ चाहिँ मान्छेहरूले हेर्थे द्याट सनराइजेस अनि त्यो सँगसँगै कन्स्टलेसन्सहरू पनि राइज हुने होइन अनि त्यो भएको हुनाले चाहिँ उनीहरूले चाहिँ स्काईलाई डिभाइड गरे बेसिकली 12 इक्वल पार्ट्समा डिभाइड गरे एन्ड दे अन द बेसिस अफ कन्स्टलेसन्स होइन अब कन्स्टलेसन्स चाहिँ एक्चुअल 88 वटा कन्स्टलेसन्सहरू छन् इन टोटल
बेसिकली कन्स्टलेसन भनेको चाहिँ इट इज अ ग्रुप अफ स्टार्स जसको चाहिँ रिलेटिभ पोजिसन विथ इच अदर चेन्ज हुँदैन, त्यो चाहिँ एक्ज्याक्टली सेम नै देखिन्छ आकाशमा हेर्दाखेरि। सो हामीले हेरेको अब्जर्भेबल कन्स्टलेसन्सहरू चाहिँ 88वटा छ, तर हाम्रो जुन अर्थको जुन इक्लिप्टिक प्लेन जुन छ नि, इक्लिप्टिक प्लेन भनेको चाहिँ जुन प्लेनमा अर्थ इज रिभल्भिङ अराउन्ड द सन, राइट, त्यो प्लेनमा चाहिँ त्यो पाथमा चाहिँ 12वटा कन्स्टलेसन्सहरू पर्छ कि, सरी 12वटा कन्स्टलेसन्सहरू। सो त्यति बेला उनीहरूले त्यो देखे, डिभाइड गरे, एन्ड दे डिभाइडेड दिस इक्लिप्टिक प्लेन इन्टु 12 इक्वल पार्ट्स, अनि त्यही बेसिसमा चाहिँ दे मेड क्यालेन्डर्स होइन, 12वटा महिनाको जुन क्यालेन्डर हामीले भन्छ नि उनीहरूले बनाए। बट देयर इज अगेन वान थिङ द्याट नट मेनी पिपल नो अबाउट होइन, देयर इज अ फिनोमेनन कल्ड प्रिसिसन। प्रिसिसन भनेको चाहिँ तपाईँको अर्थ रिभल्भ गर्दाखेरि चाहिँ होइन इट वबल्स अ लिटल बिट के, सो त्यो वबलिङ इफेक्टले गर्दाखेरि चाहिँ जुन स्काईको जुन म्याप त्यति बेला थियो नि, इट्स नट द सेम म्याप राइट नाउ। सो त्यो डिभिजन नै इन्टायरली रङ छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ देयर इज वान मोर जोडियाक साइन ओप्युकस भन्ने, जसबाट चाहिँ हाम्रो यो जुन प्लेन जुन छ त्यो पास हुन्छ यो रिभल्भ गर्दाखेरि चाहिँ। बट obviously they didn't want to mess up their calendars, that's why they didn't consider that 13th constellation. So 13 constellation, 13 zodiac, 13 months hunthyo. I think December हैन November certain देखि December त्यो certain period of time मा चाहिँ त्यहाँबाट पास हुन्छ कि त्यो constellationबाट चाहिँ। But yes, having said that, अब दे डेभलप्ड क्यालेन्डर्स, अनि त्यसरी चाहिँ एस्ट्रोलोजी भयो होइन, त्यो वेस्टर्नको कुरा भयो। अनि यो त फल्स अजम्सनमा भइहाल्यो, यो मैले भनिहालेँ होइन, किनभने वबलिङ इफेक्ट हुन्छ, अनि त्यसले गर्दाखेरि दे डिडन्ट चेन्ज द एन्टायर कोर्स, अनि त्यसले गर्दाखेरि एभ्रिथिङ इज अगेन फल्सिफाइड। अब यहाँ वैदिक एस्ट्रोलोजीको कुरा गर्दाखेरि पनि त्यो इट्स भेरी डिबेटेबल, किनभने सम स्कलर्स बिलिभ द्याट इट केम फ्रम द ग्रिक्स, एन्ड अ लट अफ द स्कलर्स क्लेम द्याट यो एक्चुअली वेदासबाट ओरिजिन भएको होइन। हामीलाई एक्ज्याक्टली थाहा छैन, हुन त वेदाङ्गबाट आएको भन्ने मान्यता छ होइन, बट इट्स अगेन टपिक अफ डिस्कसन। त्यो बेलामा अब वैदिक एस्ट्रोलोजीमा चाहिँ इट डज नट कन्सिडर यो प्रेसिजनको कुराहरू चाहिँ, यो प्रब्लम चाहिँ त्यसमा हुँदैन होइन। त्यसमा चाहिँ अलङ विथ द प्लानेट्स, प्लानेटरी पोजिसन र सनको पोजिसन सँगसँगै चाहिँ इट अल्सो कन्सिडर्स द पोजिसन अफ द मुन अलङ द इक्लिप्टिक प्लेन होइन। सो त्यो मुनको चाहिँ कुन चाहिँ कन्स्टलेसनमा कुन चाहिँ पार्टमा पर्छ भनेर, अनि अरू प्लानेट्सहरू कुन कुन पार्ट्सहरूमा पर्छन् भनेरलाई डिभाइड गरेको छ, अनि द्याट इज वैदिक एस्ट्रोलोजी। स्लाइटली कम्प्लेक्स छ र डिफ्रेन्ट पनि छ वेस्टर्नभन्दा। अब द फन्डामेन्टल जुन नोसन जुन छ नि एस्ट्रोलोजीको होइन, जुन आइडिया छ, जब सुरुवात भएको थियो त्यति बेला एस्ट्रोनोमी साइन्स पनि डेभलप भएको थिएन है। लट अफ पिपल गेट कन्फ्युज इन दिस। साइन्स पनि, साइन्टिफिक मेथड जुन हामीले अहिले भन्छ त्यो पनि आएको थिएन। ग्यालिलियो भन्दा पनि पहिलाको टाइममा हो नि त। अब यो हामीले यो अब्जर्भेसन गर्न थालेको त आफ्टर ग्यालिलियो इन्भेन्टेड टेलिस्कोप, स्टार्टेड अब्जर्भिङ द नाइट स्काई, डिस्कभर्ड मेनी अदर सेलेस्टियल अब्जेक्ट्स, प्लानेट्स एन्ड सो अन होइन। त्यति बेला त 5वटा मात्र प्लानेट डिस्कभर भएको थियो, अनि अलङ विथ सन एन्ड मुन अफ कोर्स दे वर देयर। सो पिपल डिभाइडेड एन्ड इन्भेन्टेड एस्ट्रोलोजी अकर्डिङली। सो साइन्टिफिक मेथड चाहिँ एकदमै पछि आएको। द्याट्स वाइ आई अप्रिसिएट यो एन्टायर कन्सेप्टलाई कि एकदमै धेरै, कि त्यो टाइममा होइन मान्छेको कन्सेप्ट, मान्छेको थिङ्किङ क्या होइन, डिभिजन अफ द स्काई एन्ड टकिङ अबाउट प्रिडिक्टिङ द पोजिसन अफ द प्लानेट, सो अन एन्ड सो फोर्थ, इट वाज ग्रेट। इट वाज टोटली म्याथमेटिकल, इट वाज टोटली साइन्टिफिक टु द्याट एक्सटेन्ट। थिङ्स स्टार्टेड गेटिङ भेग होइन, आफ्टर पिपल स्टार्टेड एसोसिएटिङ इट विथ द people's personal life, the phenomena that are happening in space, the position of planets, the motion of planets and other celestial bodies, and they started relating it with people's career, their personality, their character, so on and so forth, you name it. So त्यहाँबाट चाहिँ things started getting big because there is no exact working mechanism behind it. त्यसको कुनै working mechanism छैन, त्यसको कुनै evidence पनि छैन। So त्यही भएर चाहिँ यसलाई to be brutally speaking यसलाई चाहिँ pseudo science को क्याटेगोरीमा राखिन्छ। द साइन्टिफिक कम्युनिटी डज नट टेक एस्ट्रोलोजी, स्पेसली प्रेडिक्टिभ एस्ट्रोलोजी एज साइन्स, र त्यसको पछाडि कारणहरू पनि छ। देयर आर सर्टेन रिजन्स फर द्याट। पहिलो कुरा त देयर आर ओन्ली 4 फन्डामेन्टल फोर्सेस इन नेचर द्याट वी डिस्कभर्ड सो फार, द स्ट्रङ न्युक्लियर फोर्स, द विक न्युक्लियर फोर्स, the electromagnetic force and the gravitational force। 4वटा फन्डामेन्टल फोर्सेस मात्रै छ, आउट अफ विच 3 आर आउट अफ द पिक्चर, किनभने त्यो चाहिँ प्राइमेरीली स्मलर पार्टिकल्सहरूसँग एसोसिएट गर्छ। एन्ड दि ओन्ली फोर्स द्याट इज कन्सर्न विथ ह्युज स्ट्रक्चर्स इज ग्राभिटी है। अब एस्ट्रोलोजीको नोसन के छ त भन्दाखेरि बेसिकली अब तपाईँले कुण्डली भन्छ नि, नेटल चार्ट भन्छ, बर्थ चार्ट भन्छ नि, त्यो भनेको बेसिकली एट द टाइम अफ द बर्थ होइन स्काईको त्यो म्याप हो क्या, इट्स बेसिकली स्काई म्याप, नथिङ एल्स। सो त्यो स्काई म्याप एज इन लाइक
तपाईँको टाइम अफ द बर्थमा तपाईँको डे अफ द बर्थमा चाहिँ डिफ्रेन्ट सेलेस्टियल अब्जेक्ट्सहरू प्लानेट्सहरू कुन कुन राशिमा कुन कुन हाउसेसहरूमा थिए कुन कुन पोजिसन्सहरूमा थिए अनि त्यो हेरेर चाहिँ डिपेन्डिङ अपन डिफ्रेन्ट हाउसेस दे आर इन दे प्रिडिक्ट what you should do, what you should not do, what your career is going to be like, what type of personality you will have, so on and so forth, हैन. So natal chart भनेको त्यही नै हो. But again, as I said, त्यसको कुनै exact working mechanism चाहिँ छैन. There is no evidence for it. So as about त्यो fundamental forces को कुरा गर्दाखेरि चाहिँ gravitational force is the only one that works with the huge structures. तर के छ त भन्दाखेरि at the time of the birth हैन एउटा बुक पढाएको थिएँ मैले by again Dr. Carl Sagan, कस्मोस भन्ने. त्यसमा चाहिँ के कस्मोस होइन द डिमन हन्टेड वर्ल्ड भन्ने. त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि एट द टाइम अफ द बर्थ होइन दि अब्स्टिट्युसन त्यो जुन नर्स हुन्छ नि एन्ड ओबिस अब्स्टिट्युसन हेज मोर ग्राभिटेसनल इम्प्याक्ट अपन द न्यू बोर्न बेबी देन द जुपिटर प्लानेट आउट देयर क्या है बुझ्नुमा छ नि. यो रुममा राखेको ओभन विल हेभ अ मोर इम्प्याक्ट अपन मी होइन साइन्टिफिकली देन दोज प्लानेट्स आउट देयर. सो त्यो भन्नुभएको थियो एन्ड इट मेक्स सो मच अफ सेन्स. So that is the first reason. Second is falsifiability. Can I drink water? Yeah, मजाले गफ गर्दै गर्नु. I speak a lot, eh? Full on prepared भरा जस्तो छ आज त नि. हैन, I so wanted to talk about it. क्या हामीले Nice. यसको छुट्टै कहानी छ फेरि. के कहानी? यो चाहिँ त्यसमा नराख मलाई हैन. तिमीलाई लास्टमा भनौँ. लास्टमा भनौँ. सो हुन्छ ल कन्टिन्यू गरौँ न त. सेकेन्ड इज फल्सिफाएबिलिटी. फल्सिफाएबिलिटी के हो त भन्दाखेरि साइन्टिफिक जस्तो एस्ट्रोलोजर्सहरूलाई तपाईँले हेर्नुभयो भने होइन टिभी च्यानल्समा पनि इन्टरभ्युजमा पनि दे क्लेम द्याट एस्ट्रोलोजी इज साइन्टिफिक भनेर भन्छ क्या. नाउ एस्ट्रोलोजी र एस्ट्रोनोमी दिज आर कम्प्लिटली टु डिफरेन्ट थिङ्स. एब्सोल्युटली डिफरेन्ट. पिपल मिक्स दोज अप. यस दिज आर टु डिस्टिङ्क्ट डिसिप्लिन्स. राइट. वान इज साइन्टिफिक द अदर इज नट. हालाकि मैले भनिसकेँ पहिला ओरिजिन हुँदाखेरि चाहिँ यो दुइटै एउटै डोमेनमा पर्थ्यो एउटै अम्ब्रेलाभित्र पर्थ्यो. तर पछि एज वी स्टार्टेड अन्डरस्ट्यान्डिङ द फिनोमेना इन द युनिभर्स होइन यो डिस्टिङ्क्ट भयो कि छुट्टिएर गयो. न फल्सिफाएबिलिटी भनेको बेसिकली त्यो प्रपर्टी हो होइन जो चाहिँ जसले गर्दाखेरि चाहिँ कुनै पनि साइन्टिफिक थियोरीलाई हामीले रङ प्रुभ गर्न सक्छ. फर इक्जाम्पल होइन लेट्स से यु प्रपोज अ थियोरी होइन यु हेभ अ थियोरी. साइन्टिफिक नन साइन्टिफिक पछिको कुरा हो. युजली मान्छेले के गर्छ भन्दाखेरि दे स्टार्ट फाइन्डिङ एभिडेन्सेस इन सपोर्ट अफ द थियोरी. त्यसरी चाहिँ प्रुभ हुन्छ. तर कार्ल पपर भन्ने एकजना फिलोसफर अस्ट्रियन फिलोसफरले के भने भन्दाखेरि होइन त्यसलाई प्रुभ गर्नुभन्दा पनि होइन यु डिस्प्रुभ इट यु फाइन्ड एभिडेन्सेस एगेन्स्ट इट एन्ड इफ यु क्यान falsify your theory, proposed theory, then it can be considered as scientific भनेर भने क्या. And it made so much sense in a way that it can be applied to every scientific theory क्या. For example, Einstein होइन आइन्स्टाइनले relativity theory propose गरिसके but certain amount of time सम्म there was no experimental evidence for it until 1919 जहाँ चाहिँ आर्थर एडिङटन भन्ने एकजना ब्रिटिस एस्ट्रोनमरले चाहिँ confirmed his theory. But then त्यो के भएको थियो भन्दाखेरि टोटल सोलर इक्लिप्स भएको थियो होइन एन्ड ही ह्याड टु बेसिकली पुट टु प्लेट्स टुगेदर फोटोग्राफिक प्लेट्स टुगेदर एन्ड सी द अप्यारेन्ट पोजिसन अफ द स्टार्स के आइन्स्टाइनको थ्योरी कन्फर्म गर्न. सो त्यो अप्यारेन्ट पोजिसन अफ स्टार्स यदि चेन्ज भएको छ भने आइन्स्टाइन इज राइट इन हिज थ्योरी इज राइट. यदि त्यो चेन्ज भएको छैन ओभरल्याप भइरहेको छ भनेपछि हि इज रङ. बट एटलिस्ट देयर वाज अ प्रोसिजर देयर वाज अ मेथड इन अर्डर टु फल्सिफाई हिज थ्योरी है. र यो कुरा हरेक साइन्टिफिक थ्योरीमा लागु हुन्छ र जुनमा लागु हुन्छ त्यसलाई हामीले साइन्टिफिक भन्न मिल्छ. र जुनमा यो फल्सिफिकेसनको जुन प्रोसिजर्स हुन्छ नि मेथड्सहरू छ नि जो लागु हुँदैन त्यसलाई हामीले साइन्टिफिक भन्नु मिल्दैन. सो इट्स नट अबाउट द प्रोसेस अफ फल्सिफिकेसन बट देन लाइक नट अबाउट एक्चुअली फल्सिफाइङ इट बट द प्रोसेस चाहिँ हुनु पर्यो. यस सो एस्ट्रोलोजीलाई अनफल्सिफाएबल भन्छ कि त्यही भएर. अब अहिले म एकछिनमा यो प्रिडिक्सन्सको कुराहरू गर्छु होइन लाइक वाट ट्रिकरी इज युज एन्ड वाट काइन्ड अफ साइकोलोजी इज युज भन्ने कुराहरू युज गर्छु. बट यस एस्ट्रोलोजी स्पेसली द प्रिडिक्टिभ एस्ट्रोलोजी जसलाई यहाँ वैदिक एस्ट्रोलोजीमा फलित एस्ट्रोलोजी पनि भन्छ होइन फलित ज्योतिष भनेर भन्छ द्याट इज नट फल्सिफाएबल हेन्स इट क्यानट बी कन्सिडर्ड साइन्टिफिक. सो फल्सिफाएबिलिटी इज अ भेरी भेरी इम्पोर्टेन्ट भेरी क्रुसल क्राइटेरिया भनौँ न एक किसिमले जेनरल भाषामा भन्नुपर्दा क्राइटेरिया फर समथिङ टु बी कल्ड साइन्टिफिक क्या.
जस्ट बिकज यु क्यान एसोसिएट समथिङ विथ साइन्स होइन डज नट मेक इट साइन्टिफिक होइन मान्छेहरूले मैले अघि नै तपाईँले इक्जाम्पल दिनुभयो नि भाइब्रेसन्स एनर्जिज सुन्दाखेरि त क्या साइन्टिफिक लाग्छ नि होइन आई बिलिभ लाइक कतिजनाले दे युज दिज वर्ड्स जस्ट टु कन्फ्युज पिपल एक्ज्याक्टली सो just because you use scientific terminologies termsहरू or you try to associate something with science does not make it scientific falsifiability हुनुपर्छ अर्को कुरा reproducible property हुनुपर्छ यानी कि साइन्समा हामीले एक्सपेरिमेन्ट्स गर्दाखेरि चाहिँ we can reproduce the results क्या राइट त्यो स्पिड अफ लाइट जुन छ नि माइकलसन मोरले एक्सपेरिमेन्ट्सहरू जुन गर्यो नि सो त्यो स्पिड अफ लाइटको भ्याल्यु हामीले 50 पटक 1000 पटक एक्सपेरिमेन्ट्स गरे पनि we can bring out the same results एस्ट्रोलोजिकल प्रेडिक्सन्समा त्यस्तो हुँदैन त्यो रिप्रोड्युसिबिलिटी रिपिटेबिलिटीको प्रपर्टी नै छैन फल्सिफाइबिलिटीको प्रपर्टी नै छैन एन्ड हेन्स इट क्यानट बी कन्सिडर्ड एज साइन्स सो सबैभन्दा पहिलो मिथ जुन भनौँ एस्ट्रोलोजी यहाँ फेरि मैले प्रिडिक्टिभ एस्ट्रोलोजीको कुरा गरिरहेको छु है नट द वान विच predicts the positions of the planets but the association that it shows between the motion of the planets position of the planets and human beings त्यो चाहिँ that is unscientific. To me what doesn't make sense is like अब यो जोडियाकहरू हुन्छ नि त लाइक बेसिक टर्ममा हेर्दा जोडियाकहरू भयो यति महिना यो महिनाको यो गतेदेखि यो महिनाको यो गतेसम्म भने लेट्स से यो एउटा जोडियाक भयो टु मी वाट डजन्ट मेक सेन्स कि संसारभरि त्यो टाइम पिरियडमा जन्मेको सबजना मान्छे सिमिलर नै हुन्छ सेम नेचर नै हुन्छ काइन्ड अफ एक्ज्याक्टली हाउ डज द्याट मेक सेन्स इट डजन्ट मेक सेन्स अब जस्तो ट्विन्सहरू हुन्छ होइन एकै टाइममा जन्मेको हुन्छ उनीहरूको बर्थ चार्ट प्रिटी मच सिमिलर नै हुन्छ होइन क्यारेक्टरिस्टिक्स कति डिफ्रेन्ट हुन्छ क्या एन्ड दिस इज यो भन्नलाई मात्रै भनेको होइन यो स्टडी एक्चुली भएको छ यु क्यान लुक फर अनलाइन होइन त्यहाँ युल फाइन्ड 10,000 एभिडेन्सेस फर इट रिसर्चेस हेभ बिन पब्लिस्ड दे हेभ बिन डन होइन मान्छेहरूको नेटल चार्ट्सहरू एनालाइज गरेर अ लट अफ पिपल होइन who are born at certain time frames certain locations होइन उनीहरूको बर्थ चार्ट्सहरू एनालाइज भएको छ क्या एन्ड देयर इज नो सिमिल्यारिटी क्या इनफ्याक्ट देयर इज अ फेमस एक्सपेरिमेन्ट स्टडी डन बाई डक्टर जयन्त नार्लिकर होइन ही वाज एन इन्डियन फिजिसिस्ट उहाँले चाहिँ एक्चुली गर्नुभएको थियो के गर्नुभएको थियो भन्दाखेरि ही ब्रट बर्थ चार्ट्सहरू होइन कुण्डलीहरू ल्याउनु भयो अफ सर्टेन नम्बर अफ पिपल त्यसमा चाहिँ ही मिक्स द birth charts of criminals, a lot of criminals होइन जेलबाट अनि normal people, right? And he gave it to prolific astrologers त्यति बेलाको इन्डियाको एकदमै खतरा एस्ट्रोलोजर्सहरूलाई and he told them to sort out कुन चाहिँ क्रिमिनल हो होइन based on the horoscopes that he has provided कुन चाहिँ क्रिमिनल हो कुन चाहिँ नर्मल मान्छे हो भनेर छुट्यायो भनेर भने क्या and guess what the जुन बाई चान्सबाट जुन सही जुन रिजल्ट आउँछ नि बाई चान्सबाट भन्दा पनि तल थियो क्या उनीहरूको प्रेडिक्सन ऱ्यान्डम भन्दा पनि इट वाज लो क्या सो त्यस्तो थियो एन्ड दिस इज जस्ट वान इक्जाम्पल आउट अफ थाउजन्ड्स अदर्स देयर आर मेनी स्टडिज पब्लिस्ड होइन जहाँ यस्ता एक्सपेरिमेन्ट्सहरू भएका छन् एन्ड एभ्री टाइम दे हेभ गटन द सेम रिजल्ट सो हाउ डु दे प्रेडिक्ट थिङ्सहरू त्यस्तो केही अभियस रुल्सहरू हुन्छ त्यस्तो होइन रुल्सहरू त छ अभियसली होइन वाट दे से इज लाइक ओके ल स्पेसली अब यो नेटल चार्टको कुरा गर्दाखेरि देयर आर 12 हाउसेस होइन अनि एट द टाइम अफ द बर्थ तपाईँको कुन चाहिँ सेलेस्टियल अब्जेक्ट कुन चाहिँ हाउसमा छ भनेर एक्सिडेन्ट याद आइहाल्यो उनीहरूको एकजना साथी एस्ट्रोलोजर गएको गरे अनि त्यसपछि पेरेन्ट्सको अगाडि उसले विट खान्छ भने पठाइदियो अरे यस्तो हो त्यसको बारेमा अहिले कुरा गरौँला होइन किनभने त्यसमा पनि एउटा ट्रिक साइकोलोजिकल ट्रिक युज हुन्छ कि सो डिफ्रेन्ट हाउसेसमा होइन कुन कुन के भन्छ सेलेस्टियल अब्जेक्ट्सहरू छ त्यो अनुसार चाहिँ तपाईँको क्यारेक्टरिस्टिक्सहरू डिफाइन गरिन्छ क्या जस्तो फर इक्जाम्पल वेट आई हेभ समथिङ ओभर हियर फर इक्जाम्पल तपाईँको 12 हाउसेस मध्येमा चाहिँ यार एकदमै इन्ट्रेस्टिङ छ यो चाहिँ एन्ड द ट्रिक्स द्याट यु युज इज ब्रिलियन्ट यस जस्तो फर इक्जाम्पल होइन फर्स्ट हाउस इज रेस्पोन्सिबल फर बडी फेस माइन्ड एटिट्युड होइन त्यसपछि सेल्फ फिजिकल आउटलुक डेस्टिनी फेम नेचर एट्सेट्रा एट्सेट्रा 7th हाउस इज रेस्पोन्सिबल फर इटिङ ह्याबिट्स स्पाउस म्यारेज पार्टनरसिप भनेर यहाँ लेखेको छ क्या एन्ड इट इज रिटन होइन दिस इज रेफरेन्स थ्योरी नै यो सबै थिङको लागि एक्ज्याक्टली सो यो रिटन चाहिँ छ होइन एन्ड उनीहरूले भन्छ होइन बट यसको कुनै बेसिस छैन क्या वाट इज द मेकानिजम बिहाइन्ड इट राइट ल ठिक छ ल 12th हाउस इज रेस्पोन्सिबल फर एक्सपेन्डिचर प्रुभ इट प्रुभ त गर्न सकिँदैन नि त होइन हाउ वाट इज द कनेक्सन वाट इज द मेकानिजम बाई विच इट वर्क्स देयर इज नो मेकानिजम बाई विच इट वर्क्स सो अब त्यही हाउसेसमा चाहिँ डिफ्रेन्ट
सेलेस्टियल अब्जेक्ट्सहरू कुन पोजिसनमा कुन टाइममा छ भनेर चाहिँ तपाईँको लाइफमा यो हुन्छ यो हुँदैन, यो टाइममा चाहिँ तपाईँले यो काम गर्नुपर्छ, सरकारी नोकरीमा जानुपर्छ, प्राइभेट भन्दा पनि भनेर अब अलग अलग किसिमको अलग अलग डोमेनमा उनीहरूले प्रिडिक्सन्सहरू